यो परिषद नभएको कारणले गर्दाखेरि चलन नखाएको र परिषद हुन त वास्तवमा चाहिँ शिक्षा नियमावली मात्र होइन कि अर्थ मन्त्रालय नियमअनुसार पनि तलबसँग र योजनासँग चाहिँ कुनै सम्बन्ध नै थिएन। तर वर्तमान सरकारले के गरेर कति कसरी कसरी गाप दियो शिक्षा र स्वास्थ्य हामीले थाहा कुरा हो त्यो। र यो कुरा चाहिँ उहाँहरूको चाहिँ भनाइ के भन्दाखेरि परिषद नभइकन चाहिँ हामी तलब चलाउन सक् आर्थिक कारोबार गर्न सक्दैनौँ। र यस गाउँपालिका साथीहरूले आएर बार बार चाहिँ आएर यहाँ धरना पनि दिनुभयो, बार बार डिबेट पनि गर्नुभयो, बार बार चाहिँ मौखिक सल्लाह पनि गर्नुभयो। आज हुन्छ भोलि हुन्छ, आज हुन्छ भोलि हुन्छ, ठर्दा ठर्दा चाहिँ परिषद नभइकन तल हामी कुनै खालको खुवाउँदैन भनेर चाहिँ अन्तिम चाहिँ निष्कर्ष आयो। त्यस कारण चाहिँ साथीहरू चाहिँ पर्खिबस्नुभयो कि वास्तवमा परिषद होस् न त। साथीहरू यहाँबाट जिल्ला प्रशासन कार्यालयमा जानुभयो, साथीहरू जिल्लामा शिक्षा संरक्षण के पनि त भयो भयो त के भयो परिषद भयो खोइ उहाँहरू के छ परिषद भयो भन्ने कुरो चाहिँ हामी पनि देख्यौँ, परिषद म पनि थिएँ होइन, परिषद भएकै हो होइन, कहाँ अर्केर अर्कियो। अब जस्तै अब के अरे खोलामा चाहिँ अब न्याँ के अरे ऊ डुङ्गा चल्दा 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 कुन ठाउँमा गएर अर्कियो त्यो थाहा छ। कर्मचारी भएर पनि के गर्ने अब सबै यात्रु कुरो हामीले थाहा हुँदैन होइन, ठुलो बडाहरूको चाहिँ बढी थाहा हुन्छ। हामी त कर्मचारी मान्छे, कर्मचारी भनौँ कर्म खोचारी भनौँ, अनि तपाईँ भन्नुभयो छु शिक्षा सँगसँगै म हिँडिरहेको छु भइसकेपछि तल खुवाउँछु चाहिँ भयो, प्रतिबद्धता चाहिँ भएको थियो। तर कहाँ गएर अर्को त्यो यकिन हुन सकेको छैन किन चाहिँ, र अस्ति पनि हामी सबै तयारी कुरो गऱ्यौँ साथीहरू मिलेर नि। अब भोलि हामी सिडिओ कार्यालय जान्छौँ र त्यहाँ कस्तो किसिमको आश्वासन हामीले पाउँछौँ त्यस अनुसार हामी अगाडि बढ्छौँ। त्यो कार्यक्रम जो हामी निर्णय गरेका छौँ त्यसमा हाम्रो सिडिओ साहबले र हाम्रो महासङ्घले कस्तो किसिमको हामीलाई सल्लाह दिन्छन् त्यसलाई पनि मध्यनजर राखेर अगाडि बढ्नुपर्ने अवस्था आउँछ नि। र हामीले भनेर एउटा गरेरै भन्ने बित्तिकै त हुँदैन नि, उहाँको निर्णय पनि आधार मानेर हामीले हिँड्नुपर्ने अवस्था आउँछ र त्यस अनुसार हामी अगाडि बढ्नेछौँ। हामी सबै शिक्षकहरू हौँ, राहत दरबन्दी सबै कार्यरत शिक्षकहरू छ, यो संसी गाउँपालिकाको सामुदायिक विद्यालयमा कार्यरत सबै शिक्षकहरू हुनुहुन्छ। हाम्रो शिक्षक साथीहरूको गत आर्थिक वर्ष 76-77 साउनदेखि हालसम्मको तलब पाउनुभएको छैन उहाँहरू, जसले गर्दाखेरि धेरै मारमा परिसक्नुभयो। सबैको घरासी समस्या हुन्छन्, विभिन्न किसिमको पैसाको आवश्यकता पर्छन्, जसले गर्दाखेरि हामीले पाउनुपर्ने पारिश्रमिक असोज महिनामै हो, तर यो पारिश्रमिक अहिलेसम्म हामी पाइसकेका छैनौँ र हामी पटक पटक पनि तागदा पनि गरिसकेका छौँ। र उहाँहरू मौखिक अनुशासन पनि दिइसक्नु भएको छन् र अहिलेसम्म पनि पूर्ति भएको छैनन्। र यसपटक अब फेरि हामी एउटा बैठक गरेर अगाडि बढिरहेका छौँ र यस पछाडि के हुन्छ हेर्दै जानु। यस्तै थियो यहाँ कोही पनि प्रश्न देखाउनु भएको छ तपाईँहरूले तलब नपाउनु, त्यो त उहाँहरूको अब गाउँपालिका जुन कमिटीहरू हुन्छ नि जिम्मेवारहरू पदका पदाधिकारीहरू यसमा त मौखिक त्यही परिषद भइसकेपछि तलब दिन्छु भन्ने आश्वासन पाएको थियो हामीले, र परिषद पनि भइसकेको आश्वासन सुनिरहेको छु मौखिक कुरो। अब के कहाँ चाहिँ भित्र उहाँहरूलाई थाहा होला। रामानन्द चौधरी, नेपाल शिक्षक महासङ्घ शम्सी गाउँपालिका स्तरीयको अर्थ सचिव। हामीहरूको समस्या के छ भन्दाखेरि हामी शिक्षकहरू शैक्षिक सत्र 2076 आर्थिक वर्ष भनौँ 2076-77 श्रावणदेखि हालसम्मको तलबहरू निकासा भएको छैन। हामीहरूले पटक पटक तपाईँको प्रमुख मेयर अध्यक्षसँग, कार्यकारिणी अधिकृतसँग लगायत हामीले नेपाल शिक्षक महासङ्घको जिल्ला नेतृत्वसहित जयचन्द्र ठाकुर, फुलबाबु झा लगायत हामीले सम्पूर्ण शम्सी गाउँपालिकाका शिक्षकहरूले सिडिओ कार्यालयमा हामीले डेलिगेसन दियौँ र त्यो सिडिओ कार्यालयमा डेलिगेसन दिँदाखेरि तपाईँहरूको तलब मनसिर मशान्तसम्म निकासा हुन्छ भनेर सिडिओ साहबले हामीलाई आश्वासन दिनुभएको थियो, तर हालसम्म तलब निकासा भएको छैन। त्यसमध्ये तपाईँको निमित कार्यकारिणी अधिकृत मोहेबुल अन्सारी, लेखा सर मुकेश चौधरी, अध्यक्ष फारुक लगायत हाम्रो सामुदायिक विद्यालयका 7 प्रधानाध्यापकहरूको बिचमा वार्ता समिति गठन गरेर
पुस 20 गतेसम्म तलब निकासा दिने भने सहमति भएको छ। हालसम्म हामीहरूको तलब निकासा भएको छैन, त्यसैले हामीहरूले पुनः मिति 2009-23 गते सम्पूर्ण शम्सी गाउँपालिकाका शिक्षक कर्मचारी होइन दरबन्दीहरूलाई सबैलाई बोलाएर हामीहरूले एउटा निष्कर्षमा पुगेका छौँ कि 25 गते सिडिओ कार्यालयमा पुनः डेलिगेसन जाने र डेलिगेसन जाने 24 गते अनि 25 गते गाउँपालिकाको कार्यालयमा धरना दिने र यो तलब निकासा नभएसम्म 27 गतेदेखि आइतबार 27 गतेदेखि हामीले विद्यालयको पठन पाठन बन्द गरेर 11 बजेदेखि सम्पूर्ण विद्यार्थीहरूले के गर्न शिक्षक कर्मचारी होइन कार्यालय सहायक सबैजना अनिश्चितकालदेखि कालसम्मको लागि हामीहरूले के गर्ने भन्दाखेरि धरना दिने भन्ने निर्णय गरेको छ। समझौता पत्र 4 गते के बाद देवे के रहे, समझौता पत्र अभी तक 23 गते तक अभी तक न दिल किया, ताहिके लागि अब परिषद पर आज हमसे भोलि हमसे करते करते हमरा 6 महीना बिता देलके, न पैसा देले है न समझौता पत्र देले है, डेलिए एक गते से डेली बोला भी छे आई आओ आई कर दै छी बयान कर दै छी कहके डेली बोला भी छे आई सब कहाँ रहै छी तऽ खाए नहि लगै छै। घर भाड़ा रहलै अथी शाम 4 गते से पहले 33,000 हमरी दाड़ी बात कल किया 40,000 अभी समझौता पत्र देले है न बात मात्रे कैले है 6 महीना के कते के दौड़ सर 47,000 अहाँ के कह दल के मुँह से कह दल के अहाँ हमरा इधर है दू तरह है दिल्ली केना विश्वास के है हाकिम साहब रहे उप मेयर साहब रहे सभी बड़ा के बीच में बात मेयर साहब कहते हैं घर दे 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 भाई सरकारी काम सरकारी ऑफिस है अहाँ जब भी कोनो कागज लाबे तो कागज एमे से न देते लेकिन आए थे सर जे आई कह दे छी बिहान कह दे छी अब गांव घर में तो एते चलित रहे छी ते के चलते हम कैमरा के आगू में आके डर लगे कह में मतलब अब आई कह दे छी 10 दिन रुका अइ महीना में रुका तेना कह के काल आप की कहिए के कोनो काल कहे छी जो कि अब फोन करै छी जे खोल दियौ हम अभी छी दू दिन चार दिन में समझौता पत्र दे दै छी से कह के कहै छै अहाँ के की मांगी अब हमर समझौता पत्र देतै तऽ रहतै अपने अभी करल छी समझौता पत्र दुनू चीज लेबै छी